तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा छु साथमा र विशेष गरेर हामी दसैँको महाउत्सवमा छौँ। टिकाको क्रम चलिरहेको छ, घर घरमा खुसियाली छ, सहरदेखि गाउँसम्म सबैतिर खुसियाली छ। तर कतिपय परिवार, कतिपय व्यक्ति दुखी अवस्थामा पनि देखिरहेको छु। विदेश गएको छोरो, विदेश गएको श्रीमान फर्किएको छैन, निधार रित्तो छ कतिपयको, किनभने यो बिछोडको पीडा खप्न भने गाह्रो हुन्छ यो दसैँको बेलामा। त्यो कारणबाट पनि यस्ता मनहरू जो पीडित छन् यो समयमा पनि आफ्नो भाइ, आफ्नो दाई, आफ्नो श्रीमान, आफ्नो विदेशिएको छोरा नेपाल फर्किएको छैन, यो साल मनाउन पाउनु भएन, एउटा उत्साह हुनुपर्ने त्यो उत्साह छैन, त्यस्तो खालको अवस्थामा पनि तपाईँ सायद पीडित हुनुहुन्छ होला। तर यो पीडालाई यसै लुकाएर पनि दसैँ मनाइरहनु भएको छ। यो साल भएन, अर्को साल त अवश्य पनि मनाउँछु भन्ने आश लिइरहनु भएको छ। साँच्चै दसैँको समय बडा दसैँ भन्ने गर्दछौँ, वर्षमा एकपटक मात्र आउँछ। आस्थाको केन्द्र हो, देवी देवताको विशेषता आराधना प्रार्थना गर्छौँ, अनि विदेशिएका सम्पूर्ण परिवारहरू फर्कन्छन्। टाढा टाढा भएका परिवार नातेदारहरू फर्कन्छन्, आशीर्वादका साथमा टिका टालो गरिन्छ। यही क्रम चलिरहेको छ। जो परिवार सँगै हुनुहुन्छ उहाँहरू त खुसी नै हुनुहुन्छ, टिका टालो भइरहेको यो अवस्था छ। अझै पूर्णिमासम्म त रहन्छ नै टिका टालो, तर जो विदेशिनु भएको छ योपालि आउन पाउनु भएन। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ पनि त नेपाली माहौल छ, त्यहाँ रमाइरहनु भएको होला। तपाईँ सम्पूर्णलाई ढिलो भइसकेको अवस्था छ, तर पनि बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ चित्त नदुखाउनु होला। यो साल लाउन पाइएन बडाको हातबाट टिका, ठिक छ, अर्को बडा दसैँ त छ, किनभने वर्षमा एकपटक त आउँछ, जीवन बाँकी नै छ। हाम्रो मनलाई संयमित बनाएर अगाडि बढाउनुपर्ने हुन्छ, किनभने यो आर्थिक व्यवस्थाका कारण, देशमा आर्थिक व्यवस्था उत्तम छैन, रोजगारीको सिलसिलामा हामी विदेशिनु परेको छ, त्यही रेमिडेन्सले देश चलिरहेको छ। देशको अवस्था त नाजुक छ, परिवारको अवस्था नाजुक छ, त्यही परिवार पाल्नका लागि भनेर विदेशिनु भएको छ। ठिक छ, यो साल लाउन पाइएन, अर्को साल त अवश्य पनि आउँछ, यही प्रतीक्षामा हामी रहनुपर्ने हुन्छ। मित्र, नवदुर्गाको आशीर्वाद अवश्य पनि तपाईँलाई मिल्नेछ, यही अपेक्षा मैले राखेको छु। र हामी हर्ष र उल्लासका साथ मनाइरहेका छौँ, आफन्त कहाँ, बडाजन कहाँ हामी गइरहेका छौँ टिका टालाका लागि। पूर्णिमासम्म यही क्रम रहन्छ, नवदुर्गाको आशीर्वाद मिलोस् यही कामना मेरो व्यक्तिगत तर्फबाट। अब यो समयमा बिछोडिनुको पीडा त छ, त्यही दर्द तपाईँले बोकिरहनु भएको छ, तपाईँलाई म सम्बोधन गरिरहेको छु। यो समय यो मैले सम्बोधन गर्नु उचित लाग्यो यो समयमा, किनभने तपाईँ घरमा एक्लै हुनुहुन्छ, कतिले लाउन मिलेन होला, केही कारणवश जुठो सुतक परिदियो, अथवा कति विदेशिएर फर्कनु भएन, यस्तो खालको अवस्था पनि होला भने धेरै रमाइरहनु भएको छ। बर्सात पनि भइरहेको छ, फेरि यो दसैँमा यसपालि बर्सात, जसले गर्दा जनजीवनलाई अस्त व्यस्त बनाइदियो। टिका लगाउन धेरैतिर लाग्नुपर्ने, तर यो पानी परेको कारण, बर्सातको कारण पनि अलिकति गाह्रो अवस्था त छ। तर पनि हामी जस्तो अवस्थामा छौँ, जहाँ छौँ, विदेशमा छौँ अथवा नेपालमा छौँ, त्यहाँ वरपर नेपाली दाजुभाइ त छन्, पक्कै पनि मिलेर मनाउनु होला, किनभने यो वैमनस्यतालाई त्यागेर, वैमनस्यतालाई त्यागेर एउटा प्रेम भाव र सद्भावका साथमा मनाउनु पर्ने हुन्छ। तपाईँका छर छिमेकी छेउछाउमा पनि कोहीसँग कुनै दिन ऋषिवी भएको थियो भने पनि त्यो ऋषिवीलाई मारिदिनुहोस्। एउटा मैत्रेय भावले, मैत्रेयपूर्ण व्यवहार सबैमा राखौँ, किनभने मानिस जन्म लिइसकेपछि मृत्युको मुखमा त एक दिन पुग्छ नै, यो शरीर त ढलेर जान्छ, गलेर जान्छ, आखिर माटोमै मिल्नु छ, माटोमै मिल्छ शरीर। अनि दुश्मनी के का लागि, होडबाजी के का लागि, हामी त्यही नै गरिरहेका छौँ, बार बार होडबाजी, बार बार दुश्मनी हामी देखाउनका लागि पनि गरिरहेका हुन्छौँ। यो दसैँमा खसी चाहिन्छ नै भनेर होडबाजी गरिरहेका हुन्छौँ देखाउनका लागि। हो, यो आडम्बर किन, तपाईँ अर्काका लागि मनाइदिने हो दसैँ, आफ्ना लागि हो नि, दसैँमा लुगा किन्नै पर्ने, खसी चाहिने नै, सबैका लागि दिनै पर्ने, यो किन त भन्दा आफ्ना लागि त होइन, तर अरूका लागि देखाउनका लागि हामी गरिरहेका छौँ।
यो देखाउने क्रममा मानिस आडम्बर बन्दै गइरहेको छ। सब कुरा देखाउनका लागि मानिस गाडी किन चढ्छ? आफ्नो सुविधाका लागि चढ्दैन, देखाउनका लागि चढ्छ। बुझ्नु होला है, ठुलो घर किन बनाउँछ? एउटा परिवारलाई पाँच तले घर आवश्यकता छँदै छैन, तर पनि मानिस पाँच तले घर बनाइरहेको हुन्छ। किन त भन्दा देखाउनका लागि। ओ, यो देखाउने क्रम, यो आडम्बरले समाज बिग्रिरहेको छ, समाज पड्किरहेको छ। कसलाई देखाउने? तपाईँ त्यही छिमेकीलाई देखाउने, आफन्तलाई देखाउने। देखाएर तपाईँलाई के मिल्छ? खुसी मिल्छ। हो, यो देखाएर आडम्बरी बन लिएर खुसी केका लागि? यसो निहाल्नुहोस् त, अरूलाई देखाएर तपाईँ खुसी हुँदै हुनुहुन्छ? भित्रबाट खुसी हुने यत्न गर्नुहोस् मित्र। सधैँ अरूलाई देखाउने अनि आफू खुसी हुने, यो त एउटा बाहिरी लेपन मात्र भयो। भित्रबाट खुसी हुने प्रयत्न गर्नुहोला। अध्यात्ममा भगवान्का लागि, ईश्वरका लागि, दुखी गरिबका लागि भनेर तपाईँले केही पैसा छुट्याउनु चाहिँ उत्तम हुन्छ। मन्दिरका लागि, मन्दिरमा जुन गरिब दुखी छन्, यो दसैँमा कुनै दुखीका लागि भनेर तपाईँले केही छुट्याउनु भयो? ज्वाइँ आउँछन् भनेर 5,000 छुट्याउनु भयो होला, तर दुखी गरिब तपाईँ यहाँ दसैँ मनाइरहँदा, खुसियाली र हर्ष र उत्सव गरिरहँदा, त्यो मन्दिरका छेउछाउ, सडक पेटीका छेउछाउ बस्ने ती दुखी गरिब, यो बर्सात भइरहेको छ, ओढ्ने ओछ्याउने छैन, तिनका लागि तपाईँले केही दिनुभयो? ढिला भएको छैन, अझै पनि समय बाँकी छ। दसैँ अझै पनि पूर्णिमासम्म, आइतबारका दिनसम्म छ। ती दिन दुखी गरिबका लागि केही छुट्याउनुहोस् र दिएर हेर्नुहोस्। वास्तविक खुसी तपाईँलाई त्यो बेला मिल्छ। वास्तविक खुसी चाहिँ वास्तवमै त्यतिखेर मिल्छ जतिखेर तपाईँ गरिबका लागि केही दिनुहुन्छ। यस्ता प्रकृतिका हर्मोनहरू हुन्छन् हाम्रो शरीरमा, जुन हर्मोन एक्टिभेट हुन्छ तपाईँले परो उपकार गर्दा, जसले बहुतै खुसी मिल्छ। तपाईँ दिएर हेर्नुहोस्, कुनै दुखी गरिब जुनले लाउन पाएको छैन, खान पाएको छैन, अझै दसैँ बाँकी छ, यो समयमा तपाईँ हजारै रुपियाँ मात्रै पनि लगेर उक्त व्यक्तिको हातमा राखिदिनुहोस्, त्यो दिन जति मिठो निन्द्रा तपाईँलाई जीवनमा कहिले पनि लाग्ने छैन। विचार गर्नुहोला। अरूलाई देखाउनका लागि तपाईँ गाडी चढ्दै हुनुहुन्छ, लुगाफाटा लगाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, तर अरूलाई देखाउनलाई छोडेर आफ्ना लागि तपाईँलाई नै खुसी मिल्छ। तपाईँले दुखी गरिबका लागि केही दान दिनुहुन्छ भने पर उपकारले जति खुसी तपाईँलाई अरू केही चिजले दिँदैन। तपाईँ दिएर हेर्नुहोस्, लुगा नहुनेलाई लुगा दिएर हेर्नुहोस्, खाना नपाउनेलाई खाना दिएर हेर्नुहोस्, एक छाक मात्रै किन नहोस्, हजारै रुपियाँको दाम मात्रै किन लगेर नदिनुहोस्, त्यो रात जतिको मिठो निन्द्रा तपाईँलाई जीवनमा कहिले पनि लाग्दैन। यो तपाईँ प्रयोग गरेर हेर्नुहोला। यसपालिको दसैँमा समय अलिकति बाँकी छ मित्र, तपाईँ प्रयोग गरेर हेर्नुहोला। आज तपाईँलाई यति नै राखेँ मैले। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नबोल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिपन घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ यही नम्बरमा, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ चिना टिपन। अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।